परमादेशबाट नबन्ने हो भने मापछि सरकार भन्नुहोस् भन्नुभयो। किन भनेको माधव नेपालको आडमा प्रचण्डको सहयोगमा शेरबहादुर देउवाले नेतृत्व गरेको हुनाले मापछि सरकार मापसेको सरकार हो। तपाईहरुसँग माधवजी हुँदा ठिक, तपाईहरुसँग प्रचण्डजी हुँदा ठिक। प्रचण्ड र माधवले लोकतान्त्रिक अभ्यास गर्दा तपाईहरुलाई बेठिक, लोकतान्त्रिक अभ्यास गर्दा तपाईहरुलाई बेठिक भयो, सही भएन। अध्यादेश मार्फत नेकपा एमाले विभाजन गर्ने अध्यादेश आज ल्याउँदैछ भन्ने मैले सुने। तपाईहरुले अध्यादेश ल्याउँदा ठिक हुने, कांग्रेसको सरकार, यो गठबन्धनको सरकारले अध्यादेश ल्याउँदा बेठिक हुने हुन्छ। सरकार कहाँ छ जनता जान्न चाहन्छन्। त्यसैले यस्तै बेला केपी ओलीको याद आउँछ र आज सबैले भनिरहेका छन् वी मिस यु केपी ओली भनेर। यो परमादेश सरकारले आजै सदनलाई जानकारी गराउनु पर्दछ कहिले फर्किनेछन् सुरक्षित रूपमा। अफगानमा बसेका, यहाँ अप्ठ्यारोमा परेर गएका, त्यहाँ पनि उनको आँसु त्रास र पीडा, तिनका परिवार, तिनका आफन्तजनहरू आज छटपटिएका छन्। तुरुन्तै चाहिँ अफगानिस्तानमा रहेका चाहिँ नेपालीहरू कति छन् त्यसको तथ्यगत डाटा चाहिँ नेपाल सरकारसँग छैन। यो देशमा नेकपा एमाले जस्तो प्रगतिशील देशभक्त पार्टी छ र त्यहाँ रहेका नागरिकहरूलाई, अप्ठ्यारोमा परेका नागरिकहरूलाई उद्धार हुनुपर्दछ भन्ने दृढ दृष्टिकोण राख्ने पार्टी छ। के फेरि आन्दोलन गर्नुपर्ने हो, फेरि केपी ओलीको सरकार ल्याउनु पर्ने हो? यो नेपाली जनताको आवाज छ, यो तर्फ ध्यान जाऊ। दुईटै राष्ट्रपतिहरू कारजाई र गनी ग्रीन कार्ड होल्डर हुनुहुन्थ्यो। उहाँहरू हात हल्लाउँदै आउनुभयो र हात हल्लाउँदै जानुभयो। दुनियाँले थाहा पाउँदा पनि हिरो बनेका प्रधानमन्त्री, गठबन्धनले हिरोको रूपमा परिभाषित गरेका प्रधानमन्त्री आज जिरो भइरहनु भएको छ। हामीले थाहा पाएनौँ, नेपाल राष्ट्रले थाहा पाएन, नेपाली जनताले थाहा पाएन। यो संसद परमादेशको पनि हो, जनादेशको पनि हो, यसमा मलाई गर्व छ। नक्सा हामीसँग छ, जग्गा छिमेकीको कब्जामा छ। हामीसँग नक्सा छ, कब्जा विदेशीको हातमा छ। त्यो समस्या नभएर के हो? माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्य श्री गोकुल प्रसाद बास्कोटा, समय 5 मिनट। सभामुख महोदय, दुनियाँलाई थाहा छ अफगानिस्तानमा जो सार्कको सदस्य राष्ट्र हो र नेपाल त्यसको अध्यक्षता गरिरहेको राष्ट्र हो, त्यो देशमा 20 वर्षपछि एउटा इतिहास दोहोरिएको छ। दुनियाँ चकित छ, त्रसित छ, किम कर्तव्य विमूढ छ र त्यहाँका नागरिकहरू र त्यो देशमा रहेका विदेशी नागरिकहरू सँगसँगै त्यहाँ रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू त्रस्त छन्, भयभीत छन्। अब के हुन्छ? यो दुनियाँलाई थाहा भयो। जसले त्यो राष्ट्रमाथि चढाइ गरेका थिए उनीहरूले पहिल्यैदेखि सैनिक क्याम्पहरू खाली गरिसकेका थिए र केही समयभित्रै आफ्ना भएका नागरिकहरूको सुरक्षाको निम्ति थप सैनिक पठाइरहेका थिए। तर हामी सार्क राष्ट्रको अध्यक्षता गरिरहेको मुलुक, त्यस देशको सरकार, त्यसमाथि कम्फर्टेबल र परमादेश सरकार जनकवि केशरी राजले भने जस्तो दुनियाँभर मादल बज्दा पनि भ्युजेन। सभामुख महोदय, उसले केही थाहा पाएन। कस्तो हिजो त यहाँ सुनिन्थ्यो उहाँ गठबन्धनको हिरो हो। आज हाम्रो प्रधानमन्त्री, हाम्रो सरकार, त्यहाँ सङ्कटमा परेका नेपालीहरूले आफ्नो देश छ, आफ्नो देशमा सरकार छ र त्यहाँबाट हाम्रो सुरक्षाको निम्ति पहल कदमी हुन्छ भन्ने कुरा थाहा पाएनन्। सभामुख महोदय, विडम्बनाको कुरा यो छ। हामी यस प्रकारको गैर जिम्मेवार र उत्तरदायी सरकार यो होला भनेर कल्पना गरिरहेका थिएनौँ, जोसँग झन्डै 2/3 क्षमता छ। आज सरकार बनिरहेको छैन, पूर्णता पाइरहेको छैन। म त्यता जान चाहन्न। हामी चाहन्छौँ कि
त्यहाँ रहेका नागरिकहरूको रक्षा हुनुपर्दछ, तिनको फिर्तीको व्यवस्था मिलाइनु पर्दछ र त्यो फेरि कुनै प्रतिबद्धताले पुग्दैन। यहाँ सुनिया थियो, यो सरकारलाई त्यस्तो गल्ती गर्ने छुट छैन जसले केही पनि नगरोस्, कुरा मात्रै गरोस्। अघिल्लो सरकारलाई आरोपित गरिरहियो, परराष्ट्र सम्बन्ध बिगार्यो, सन्तुलन भएन, प्रभावकारी भएन। हामी हेर्न चाहन्छौँ सभामुख महोदय, यो झन्डै 2/3 सरकारको प्रभावकारी काम दुनियाँले थाहा पाउँदा पनि हिरो बनेका प्रधानमन्त्री, गठबन्धनले हिरोको रूपमा परिभाषित गरेका प्रधानमन्त्री आज जिरो भइरहनु भएको छ। हामीले थाहा पाएनौँ, नेपाल राष्ट्रले थाहा पाएन, नेपाली जनताले थाहा पाएन र उहाँले आफ्ना समकक्षीहरूसित पनि अफगानिस्तानको घटना के हो? क्रान्ति हो, प्रतिक्रान्ति हो, हिंसा हो, आक्रमण हो, प्रत्याक्रमण हो, हस्तक्षेप र प्रतिहस्तक्षेपका अनन्त श्रृङ्खलाहरूले थिलथिलो र खण्डहर भएको त्यहाँका जनताको सुख, समृद्धि, लोकतन्त्र आदि माथिको समस्या हो। के हाम्रो देशको कुनै राष्ट्रिय, अन्तर्राष्ट्रिय र हाम्रो परराष्ट्र कुनै दृष्टिकोण छैन सभामुख महोदय? हामी त्यो जान्न चाहन्छौँ। सरकारलाई यस विषयमा सदनलाई स्पष्ट पार्नका निम्ति रुलिङ होस् भनेर माग गर्न चाहन्छौँ सभामुख महोदय। हामी सबभन्दा पहिला एउटा कुरा स्मरण गराउन चाहन्छु म। हाम्रो पार्टीको तर्फबाट 73 सालमा त्यहाँ रहेका, कार्यरत रहेका नागरिकहरूमाथि हमला हुँदा तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको सरकारले तत्काल 24 घण्टा भित्रै राहत र उद्धारको काम गरेको थियो। हामी त्यो गर्न सक्छौँ कि सक्दैनौँ? सरकार कहाँ छ? जनता जान्न चाहन्छन्। हामी जान्न चाहन्छौँ र हामी स्पष्ट त्यसको बारेमा जानकारी माग गर्दछौँ। अर्को, यस घटनाबाट नेपाल राष्ट्रले के सिक्ने हो, दुनियाँले के सिक्ने हो? यो कुनै चान्चुने विषय होइन। सोभियत हस्तक्षेप टिकेन, अमेरिकी हस्तक्षेप टिकेन। दुनियाँको परिवर्तनको मोडेल, त्यस देशको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको मोडेल सभामुख महोदय त्यस देशका जनताले निर्धारण गर्न पाउनुपर्दछ। कुनै शक्ति राष्ट्रहरूले परेड खेलेर होइन भन्ने कुरा स्थापित भएको छ। घटनाको बारेमा दृष्टिकोण बेग्लै होला, त्यो कस्तो हो भनेर। तर नेपालले यसबाट के सिक्ने? हामी एउटा संजोग देख्छौँ। दुईटै राष्ट्रपतिहरू कारजाई र गनी ग्रीन कार्ड होल्डर हुनुहुन्थ्यो। उहाँहरू हात हल्लाउँदै आउनुभयो र हात हल्लाउँदै जानुभयो। त्यसो भएको हुनाले मैले यो विषय स्पष्ट फेरि पनि राख्न चाहन्छु, नेपाल राष्ट्रको दृष्टिकोण छ कि छैन सार्कको अध्यक्षको हैसियतले सम्माननीय सभामुख महोदय? त्यसैले हामीले आफ्नो देशहरूमा यस घटनाबाट के सिक्ने हो, के बुझ्ने हो र यस प्रकारका हस्तक्षेपहरू, वैदेशिक हस्तक्षेपहरू कुनै पनि स्वाधीन राष्ट्रका निम्ति कामयाबी हुँदैनन्, अर्थहीन हुन्छन् भन्ने कुरा हामीले सिक्नुपर्दछ। र त्यही देशमा बलियो राष्ट्रवादी शक्ति, दलहरू वा राष्ट्रिय शक्तिको निर्माण हुनुपर्दछ भन्ने कुरा देखिएको छ। हामी चाहन्छौँ कि सरकारले यस विषयमा संसदलाई जानकारी गराउनु पर्दछ। त्यहाँ रहेका नागरिक सुरक्षित छन् र सुरक्षित फर्काइनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्दछ र त्यो प्रतिबद्धता सँगसँगै एक्सन गर्नुपर्दछ। त्यस्तो भएन भने एउटा कविले, गाउँले बलदेवले लेखेको जस्तो स्थिति नबनोस् कि बाहिर हेर्दा नेपाली परन्तु अर्कै भइसकेँ, विदेश मेरो स्वर्ग हो, मै पनि स्वर्गीय भइसकेँ भन्ने जस्तो अवस्था सिर्जना नहोस्। सभामुख महोदय, यो देशमा नेकपा एमाले जस्तो प्रगतिशील देशभक्त पार्टी छ र त्यहाँ रहेका नागरिकहरूलाई, अप्ठ्यारोमा परेका नागरिकहरूलाई उद्धार हुनुपर्दछ भन्ने दृढ दृष्टिकोण राख्ने पार्टी छ। त्यसो हुँदा यो परमादेश सरकारले आजै सदनलाई जानकारी गराउनु पर्दछ कहिले फर्किनेछन् सुरक्षित रूपमा। अफगानमा बसेका, यहाँ अप्ठ्यारोमा परेर गएका, त्यहाँ पनि उनको आँसु, त्रास र पीडा, तिनका परिवार, तिनका आफन्तजनहरू आज छटपटिएका छन्। उनीहरूले सूचना पाउनु पर्दछ, सरकारको तर्फबाट प्रतिबद्धता पाउनु पर्दछ। यही कुरा हामी जोरदार रूपमा राख्न चाहन्छौँ सभामुख महोदय। धन्यवाद।
माननीय श्री विमला विक। सम्माननीय सभामुख, भारतीय सुरक्षाकर्मीले महाकालीमा तुन काटेर दार्चुलाका जयसिंह धामीलाई महाकालीमा बगाएको आज 18 दिन भएछ। सरकार भन्छ 10 दिनमा छानबिन गरेर प्रतिवेदन ल्याउँछु, तर ल्याउँदैन। भारतीय पक्ष भन्छ घटनामा भारतीय संलग्नता छैन। संसारले देख्ने गरी भएको यो जघन्य अपराध हो भनेर चर्को स्वरमा मेरो सरकार किन भन्न सक्दैन? मेरो देशका प्रधानमन्त्री, भारतका प्रधानमन्त्रीलाई आँखामा आँखा जुदाएर यो अपराधमा कारबाही गर भनेर कहिले भन्न सक्नुहुन्छ? त्यसैले यस्तै बेला केपी ओलीको याद आउँछ र आज सबैले भनिरहेका छन् वी मिस यु केपी ओली भनेर। रहेको अमेरिकी दूतावासमा 300 जना नेपालीहरू अहिले सुरक्षार्थ खटिएका छन्। तिनीहरू रेड जोनमा परेका छन्। यो नेपाल सरकारलाई यो जानकारी छ कि छैन? हिजो मात्रै अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक भएको थियो, त्यसपछि मात्रै नेपाल सरकारको चाहिँ कान खुलेको छ, आँखा देखेको छ। अहिले यो चाहिँ जनताहरूले सम्मानपूर्वक बाँच्न पाउने हक अधिकारको चाहिँ रक्षा गर्छ कि गर्दैन? तुरुन्तै चाहिँ अफगानिस्तानमा रहेका चाहिँ नेपालीहरू कति छन् त्यसको तथ्यगत डाटा चाहिँ नेपाल सरकारसँग छैन। र अहिले के छ भने विभिन्न चाहिँ म्यान पावरहरूले चाहिँ दिएको डाटा अनुसार 14,500 नेपालीहरू छन् भन्ने छ। र अहिले चाहिँ वैदेशिक रोजगार विभागले दिएको डाटा अनुसार 2073 देखि चाहिँ 78 सम्म 6,636 जना नेपालीहरू चाहिँ उसमा अफगानिस्तानमा छन् भन्ने छ। त्यसै कारणले अफगानिस्तानमा रहेका माननीय श्री यज्ञबहादुर बोगटी। माननीय श्री महेश बस्नेत, समय 5 मिनट। यस पछाडि माननीय श्री मोहन प्रसाद पाण्डे। सम्माननीय सभामुख महोदय, यो सरकारलाई परामदेशबाट आएको सरकारभन्दा सत्तापक्षका मान्यज्यूहरूलाई टाउको दुख्दो रहेछ। मलाई एकजना कलाकारले सुझाव दिनुभयो, अब यसलाई परामदेशबाट नबन्ने हो भने मापसी सरकार भन्नुहोस् भन्नुभयो। किन भनेको माधव नेपालको आडमा प्रचण्डको सहयोगमा शेरबहादुर देउवाले नेतृत्व गरेको हुनाले मापसी सरकारले आज एउटा गजबको निर्णय गर्दैछ भन्ने मैले सुने। यो संसद अन्त्य गर्ने र अध्यादेश मार्फत नेकपा एमाले विभाजन गर्ने अध्यादेश आज ल्याउँदैछ भन्ने मैले सुने। 1.5 महिनासम्म हिजो संसदीय व्यवस्थालाई चुनौती दिने र केपी ओली सरकारलाई गाली गर्ने सरकारले आज यो निर्णय गर्यो भने यो संसदीय इतिहासमा कालो निर्णय हुनेछ र 1.5 महिनासम्म उहाँले खाली श्रद्धाञ्जली शून्य समय र प्रतिवेदन पेश गरेर यो सदनलाई टुङ्ग्याउनु भयो, न बिजनेस दिनुभयो न विधेयक दिनुभयो। कतिपय मान्यज्यूहरू मापसी सरकारको उन्मादमा बोलेको मैले सुन्छु। म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, केपी ओली सरकारले उपचार खर्च दियो भने मान्यज्यूहरू सुशील कोइरालाज्यू, सुजिता कोइरालाज्यू, राममरण यादवज्यू, गोविन्द राज उप्रेतीदेखि लिएर धेरै साथीहरूले दिनुभएको उपचार खर्चको बारेमा छानबिन गरौँ। वीरस्थलको इक्विपमेन्ट खरिद प्रकरणदेखि लिएर धरानको भिसी प्रकरणदेखिका विषय छानबिन गरौँ। यो विषय म जानकारी गराउन चाहन्छु। आज केपी शर्मा ओलीज्यूलाई प्रतिपक्ष भएर बस्न सुहाउँछ र देउबाजीलाई सरकारपछि भएर बस्न सुहाउँछ पनि भन्नुभयो साथीहरूले। हामीले देखिरहेका छौँ 47 जना काङ्ग्रेसका सभापतिहरू जम्मा भएर भन्दै हुनुहुन्छ अध्यक्ष हुँदा विधान मिचियो, प्रधानमन्त्री हुँदा संविधान मिचियो, असक्षम मान्छेलाई नेतृत्व दिन नहुने रहेछ। त्यसो भएको हुनाले आज देउबाज्यूको घर अगाडि राजीनामा माग्दैछन् प्रतिपक्षले होइन काङ्ग्रेसका नेताहरूले। आज यो विषयमा म धेरै कुरा भन्न चाहन्न प्रधानमन्त्री सभामुखज्यू। म आज अदालतको बारेमा थोरै कुरा म राख्न चाहन्छु। आज हाम्रो अदालत यति स्ट्रङ छ, कार्यपालिकाले गरेको निर्णय, क्याबिनेटले गरेको निर्णय अल्ट्रा भाइरसको नाममा उसले उल्टाइदिन सक्छ। हामीले बनाएका कानुनहरू, क्याबिनेटले गरेका निर्णयहरू एकजना न्यायाधीशले त्यसलाई उल्टाइदिन सक्नुहुन्छ। एकजना न्यायाधीशको इजलासले यति शक्तिशाली न्यायालयभित्रका विकृतिहरू, विसङ्गतिहरू, त्यहाँभित्रका भ्रष्टाचारहरू, त्यहाँभित्रका घुसखोरीहरू, दलालीहरूको कुराको बारेमा म आज केही बोल्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु प्रधान न्यायाधीशज्यूलाई। उहाँले हरिकृष्ण कार्कीको नेतृत्वमा 77 भार र 30 गते एउटा आयोग बनाउनु र त्यो आयोगले 1 महिना लगाएर रिपोर्ट प्रस्तुत गरेर रिपोर्टले के भन्यो भने हाम्रो न्याय सर्वसाधारणको पहुँचमा छैन। हाम्रो न्यायालय पेशी तोक्नेदेखि फैसला गर्नेसम्म सेटिङमा चल्छ। त्यहाँभित्र अनेक खालका चलखेलहरू हुने गर्छन्। सेटिङ पनि बिचौलियाको परिभाषा गर्दा 29 थरी बिचौलियाको उसले व्याख्या गरेको छ। पूर्व न्यायाधीशहरू बिचौलिया, पूर्व प्रधान न्यायाधीशहरू बिचौलिया, ड्राइभर बिचौलिया, सेक्युरिटी गार्ड बिचौलिया, आफन्त बिचौलिया, परिवारका सदस्य बिचौलिया। यो बिचौलियाहरूलाई अन्त्य गर्नको निमित्त आज हामीले हिम्मत गर्न आवश्यक छ सभामुख महोदय। त्यति मात्रै होइन, आज
अदालतभित्र विकृतिका चाङ छन्। अटोमेसनबाट पेशी तोक्ने परम्परा छैन। प्रधान न्यायाधीश र मुख्य न्यायाधीशहरूले स्वविवेकले पेशी तोक्ने गर्छन् र कुन अदालतलाई कुन पेशी तोकिन्छ र उनले के फैसला गर्छन् भन्ने कुरा पहिले जानकारी हुने गर्छ। मङ्सिर 1 गतेदेखि जिल्ला र उच्च अदालतमा त्यो गोला प्रथाद्वारा पेशी तोकिँदैछ र भदौ 1 गतेदेखि सर्वोच्चले तोक्दैछ अरे। त्यसमा पनि भावी प्रधान न्यायाधीशहरू यो अभागीले खाने बेला आँधीबेरी हुन लाग्यो, त्यही भएर यो निर्णय गर्न हुँदैन भन्दैछन् भन्ने कुरा बाहिर आएको छ। यो गम्भीर विषय छ। आज न्याय परिषद जसलाई सर्वोच्चको अख्तियार भनिन्छ त्यो किन चुप लाएर बसेको छ? उसँग हजारौँ मुद्दा थाँती छन्, त्यो मुद्दा किन बाहिर ल्याइँदैन? म अनुरोध गर्न चाहन्छु, न्याय परिषदसित सम्बन्धित ऐनलाई आवश्यक परे संशोधन गरौँ, न्याय सम्पादनसित सम्बन्धित ऐनलाई आवश्यक परे संशोधन गरौँ, यो प्रतिवेदनलाई हिम्मतका साथ सदनमा ल्याउँ, सदनमा छलफल गरौँ, उच्च स्तरीय छानबिन समिति यही सदनले बनाओस्, अनि न्यायाधीशहरूलाई आवश्यक परे महाअभियोग लगाउँ, कारबाही गरौँ, राम्रो काम गरेका न्यायाधीशहरूलाई पुरस्कार दिउँ, सम्मान गरौँ। आज वरिष्ठ वकिल छान्ने प्रक्रिया स्वेच्छाचारी ढङ्गले छानिँदैछ। कतिपय वरिष्ठ वकिलहरूको काम मुद्दा हाल्ने मात्रै काम भइरहेको छ। दिनेश त्रिपाठी जस्ता प्रविधिहरू त्यो अराजक वकिलहरूले आज संवैधानिक इजलासका न्यायाधीशहरू फेर्ने हिम्मत गर्छन्, अनि न्यायाधीशहरू निर्णय भएर मुन्टो निराएर फर्किने स्थिति छ। आज एउटा इमान्दार व्यक्ति वकिल हुन चाहँदैन, ऊ वकिल भयो भने घुस खुवाउँदै न्यायालयमा र ऊ अनेक खालका फाँटमा घुस खुवाउँदै जानुपर्छ। त्यसो भएको हुनाले न्यायालयभित्रको यो डरलाग्दो परिस्थितिलाई हामी छलफल गरौँ, यसलाई सहज ढङ्गले एउटा निकास दिने कुरामा हामी लागौँ भन्न म चाहन्छु। आज हिजो संसद पुनर्स्थापनाको मुद्दामा हिजोको सरकारले गरेको मन्त्री परिषदको पुनर्गठन मुद्दामा कमरेड प्रचण्डले यो फैसला आउँछ घोषणा गरिदिनु भयो। त्यसमा पाकिस्तान जस्तो सारिया कानुन प्रयोग हुने देशको रिफरेन्स लिएको देखिन्छ। त्यसमा जियाउल हकको रेफरेन्स लिएको देखिन्छ कि हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई जियाउल हक बनाउनु खोजेको। विकिपिडिया जस्तो जसले आफ्नो स्रोतलाई आफैले आधिकारिकता मान्दैन त्यसको रेफरेन्स लिएको देखिन्छ। यस्ता खालका ठुल्ठुला मुद्दामा सेटिङ हुन्छ भने त्यो आयोगले जुन रिपोर्ट दिएको छ यसको छानबिन गरौँ, म यति कुरा राख्न चाहन्छु। र अन्त्यमा भक्तपुरको सूर्यविनायकदेखि धुलीखेल खण्डको सडकमा विनियोजित 2 अर्ब रुपियाँ अर्थमन्त्री जनार्दन शर्माजीले हटाउँदै हुनुहुन्छ भन्ने कुरा समाचार माध्यममा आइरहेका छन्। सावधान, विगत सरकारले छुट्याएको रकमलाई हटाउने हिम्मत नगर्नुहोस्, निर्णय नगर्नुहोस्। त्यस्तो गर्नु भने तपाईँको निमित्त धेरै चुनौती हुन्छ। सम्माननीय सभामुखज्यू, मैले अदालतको यो कुरा गरिरहँदा अदालतका निर्णयका कारणले केपी ओलीज्यूलाई नोक्सान पर्यो होला, शङ्कर पोखरेललाई नोक्सान पर्यो होला, एमालेलाई, मैले सकेँ सभामुख महोदय, एमालेलाई नोक्सान पर्यो होला, राजपालाई नोक्सान पर्यो होला। यहाँ बुढो मर्यो भन्दा पनि काल पल्क्यो भन्ने कुरा हो। अदालतका यही विकृति विसङ्गति र यो अराजकतालाई हामीले अन्त्य नगर्ने हो भने सबै पार्टीले यसको असर गर्न सक्छ। यो तर्फ हामी सबैको ध्यान जान आवश्यक छ। हस्त, धन्यवाद सभामुख महोदय। माननीय श्री मोहन प्रसाद पाण्डे, समय 4 मिनट। यस पछाडि माननीय ब्रिजेश गुप्ता। सभामुख महोदय, अफगानिस्तानमा नेपालीहरू पीडामा छन्। अफगानिस्तानमा रहेका सबै नेपालीहरूको पीडा बुझेर सरकारले नेपाल फिर्ता ल्याउनका निम्ति कार्यदल गठन गरेको छ। म धन्यवाद दिन चाहन्छु। कार्यदल गठनले मात्रै पुग्दैन, म आशावादी छु शीघ्र सरकारले आफ्नो गति अगाडि बढाउनेछ। सबै नेपालीहरू सुरक्षित रूपमा नेपाल फिर्ता हुनुहुनेछ र नेपाल फर्किएका सबै नेपालीहरूको रोजगारको सुनिश्चितताका निम्ति म हार्दिक आग्रह गर्दछु। त्यसै गरी बेलायतमा रहेका भूतपूर्व गोर्खाहरूको मागका सन्दर्भमा सरकारले कूटनैतिक पहल प्रारम्भ गरोस्। कूटनैतिक पहल प्रारम्भ गरेसँगै सम्मानजनक माग पुरा गरेर नेपालीहरूको शिर उँचो बनाउनका निम्ति, पूर्व गोर्खाहरूको शिर उँचो बनाउनका निम्ति नेपाल सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्। यसका निम्ति म आग्रह गर्न चाहन्छु। त्यसै गरी परीक्षा उत्तीर्ण गरेर दक्षिण कोरिया जान नपाएका युवाहरूका सन्दर्भमा सरकार गम्भीर बन्नेछ र उनीहरूलाई दक्षिण कोरिया जाने बाटो सहजतापूर्वक खुला गर्नेछ भन्ने कुरामा म आशावादी छु। म त्यसै गरी यो सरकार, पूर्व प्रधानमन्त्रीजीले अस्ति भन्नुभयो लिम्पियाधुरा, लिपुलेक अनि हाम्रो कालापानी हाम्रो हो, त्यो हामीले पनि भनेका छौँ हाम्रो हो। संसदले साझा रूपमा पास गरेको हो, त्यो हाम्रो हो भनेर कार्यदलले बनायो, सर्वदलीय एउटा संयन्त्रले भन्यो यो समस्या हो भनेर किन भन्यो प्रधानमन्त्रीजीले प्रश्न गर्नुभयो। म आग्रह गर्न चाहन्छु, यो संसदले पास गर्यो, नक्सा हामीसँग छ, जग्गा छिमेकीको कब्जामा छ, हामीसँग नक्सा छ, कब्जा विदेशीको हातमा छ, त्यो समस्या नभएर के हो?
जबसम्म हाम्रो हातमा त्यो जमिन फिर्ता आउँदैन तबसम्म त्यो समस्या हो। त्यो समस्या समाधानका निम्ति यो सरकार अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोणका साथ त्यसलाई समस्याका रूपमा राखिएको हो। यो कुरा म स्पष्ट रूपमा यहाँ राख्न चाहन्छु र यहाँहरूका बिचमा म आग्रह गर्न चाहन्छु। जहिले पनि परमादेश, जहिले पनि जनादेशको कुरा यहाँ उठिरहेको छ। हो, यो सरकार परमादेशको पनि हो, यो सरकार जनादेशको पनि हो। संविधान अनुसार 5 वर्षका निम्ति आवधिक निर्वाचन हुन्छ। जब आवधिक निर्वाचन भयो, जनादेश प्राप्त भयो। जनादेशको घाँटी निमोट्ने प्रयत्न जब निर्कुल सरकारले गर्यो, शासकले गर्नुभयो, पूर्व प्रधानमन्त्री राष्ट्रपतिजीले जब जनादेशको घाँटी निमोट्न थाल्नुभयो, त्यो बेलामा परमादेशको खोजी भयो। हामीले खोजेका हौँ परमादेश, हामीले मागेका हौँ परमादेश। त्यसै परमादेशका आधारमा आज हाम्रो यो जनादेशमा जीवन्तता आएको छ। यो संसद जीवन्त भएको छ। मार्न खोजिएको, घाँटी निमोटिएको संसद जीवन्त भएको छ। जनताको सरकार आएको छ, जीवन्तता पाएको छ। त्यसैले जनादेश, घाँटी निमोटिएको जनादेश, मर्न लागेको जनादेशमा प्राण भर्ने काम परमादेशले गरेको छ। त्यसैले यो सरकार र यो संसद परमादेशको पनि हो, जनादेशको पनि हो। यसमा मलाई गर्व छ। म यहाँहरूको बिचमा अरू लामो कुरा गर्न चाहन्न। अघि भर्खरै मान्यजीले कुरा उठाउनु भयो, मापसेको सरकार हो। तपाईहरूसँग माधवजी हुँदा ठिक, तपाईहरूसँग प्रचण्डजी हुँदा ठिक। प्रचण्ड र माधवले लोकतान्त्रिक अभ्यास गर्दा तपाईहरूलाई बेठिक, लोकतान्त्रिक अभ्यास गर्दा तपाईहरूलाई बेठिक भयो, सह्य भएन। अत्याचार र दमनका साथ प्रचण्ड र माधवजीलाई किनारा लगाउन तपाईँहरू उद्धत भएर लाग्नुभयो। तपाईँ आफै गर्जनु भयो प्रचण्ड र माधवका विरुद्धमा। आज यो सदनमा भन्दै हुनुहुन्छ मापसेको सरकार हो। तपाईहरूका बिचमा तपाईहरूले दबाएर माधव र प्रचण्डजी बसेर तपाईहरूको सरकार गतिशील बनेर लोकतन्त्रको घाँटी निमुठेर, यो सदनको घाँटी निमुठेर, जनादेशको घाँटी निमुठेर अगाडि बढ्न पाए तपाईहरूलाई ठिक, होइन भने बेठिक हो। प्रचण्डको सरकार, माधव कुमारको सरकार, शेरबहादुर देउवाको सरकार अनि जसपा सम्मिलित सरकार यो गठबन्धनको सरकार हो। यसमा धेरै गाँठाहरू छन्। त्यो गाँठाहरूमा गम्भीर भएर सरकार अगाडि बढ्छ। हरेक गाँठोलाई फुकाउँदै संयमतापूर्वक अगाडि बढ्छ। मुलुकका प्रति गम्भीर छ, लोकतन्त्रका प्रति गम्भीर छ। हरेक पार्टीमा हुने दमन, लोकतन्त्र विरोधी गतिविधिलाई निस्तेज पार्न चाहन्छ। हरेक पार्टीमा लोकतन्त्रका पक्षमा लडेका साथीहरूलाई, राजनीतिक कर्मीहरूलाई, मान्यजीहरूलाई संरक्षण र साथ दिनका निम्ति यो सरकारले जे गर्न पर्ने हो त्यो गर्छ। तपाईहरू आफ्नो तरिकाले अगाडि बढ्नु भएको छ। सरकार डटेर अगाडि बढ्छ, लोकतान्त्रिक अभ्यास अगाडि बढाउँछ। तपाईहरूले अध्यादेश ल्याउँदा ठिक हुने, काङ्ग्रेसको सरकार, यो गठबन्धनको सरकारले अध्यादेश ल्याउँदा बेठिक हुने हुन्छ। हिजो तपाईँ बेठिक किन भन्नु भएन? अध्यादेश बोकेर तपाईँहरू किन हिँड्नुभयो? त्यही अध्यादेश आज काङ्ग्रेसले ल्याउन खोज्दा तपाईँहरूलाई बेठिक भयो। तपाईँहरूले आफ्नै पार्टीभित्र अत्याचार गर्नुभयो, दमन गर्नुभयो। अब त्यो दमनको विस्फोट भएको छ। लोकतन्त्रको रक्षा गर्ने काम लोकतान्त्रिक पार्टीको हो, त्यो पार्टीको सरकारको हो। त्यसैले म आवश्यक पर्यो भने लोकतान्त्रिक प्रक्रिया र विधिलाई जोगाउने सवालमा वर्तमान सरकारले आवश्यक पर्यो भने लोकतान्त्रिक शक्तिलाई जोगाउनका निम्ति, उनीहरूलाई साथ दिनका निम्ति, उनीहरूको भविष्यलाई सुनिश्चित गर्नका निम्ति त्यो एउटा परिस्थितिमा अध्यादेश आवश्यक पर्यो भने सरकारले अध्यादेश ल्याउँदा हुन्छ। म यही आग्रह गर्न चाहन्छु। हामी यो ठाउँमा मान्य सदस्य आफ्नो भनाइ सक्दैछु, 1 मिनटमा म सक्न चाहन्छु। डेभलपमेन्टको 1 मिनटमा म कुरा गर्न सक्छु। मेरो जिल्लामा 2 आधी मिनेट खोला थपिसकेँ मैले। परियोजना सर्वेमा गएको छ। म काली गण्डकी 1600 मेगावाटको त्यसलाई मतलब अध्ययनका निम्ति अगाडि बढाउन आग्रह गर्न चाहन्छु। जुन गुल्मी र स्याङ्जाको सागुरे भन्ने स्थानमा यसको ड्याम बनाएर मतलब बिजुली निकाल्ने प्रारम्भिक सर्वे भएको छ। 40 वर्ष पहिला जाइकाले अध्ययन गरेको छ। त्यसै गरी पाल्पाको रामपुर, स्याङ्जाको चापाकोट अनि पाल्पाको निस्ती अनि त्यसै गरी तनहुँ र अनि नवलपरासी समेतका गाउँ र त्यो काली नदीको किनारमा काली गण्डकी बीको अध्ययन प्रारम्भिक अध्ययन जाइकाले गरेको छ। 870 मेगावाटको त्यो परियोजनालाई पुनः अध्ययन गरेर इम्प्लिमेन्टका निम्ति अगाडि बढाउनका निम्ति म जोरदार माग गर्दछु। धन्यवाद। मान्य श्री ब्रिजेश कुमार गुप्त
सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हुनाले यो सदनमा धेरै कुरा उठिसकेको छ, त म अर्कै यो संविधानको दफा यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, यो नागरिकता विधेयक, नागरिकताको बारेमा हामी यहाँ जब कुरा उठाउँछौँ त यहाँ विभिन्न किसिमका मान्छे, कथित हाम्रा राष्ट्रवादीहरूलाई के लाग्छ भने यो नागरिकता उठाउने व्यक्तिहरू त फिजी सिक्किम बनाउन थाले। केही व्यक्तिहरूलाई के लाग्छ भने यो त हाम्रो समस्या होइन, र केहीलाई के लाग्छ भने कि यो समस्या राष्ट्रको समस्या हो, यसलाई छिटोभन्दा छिटो समाधान गर्नुपर्छ। त्यस कारणले सभामुख महोदय, म यहाँ सभामुख महोदय मार्फत यही सदनले योभन्दा पहिले जुन यही संविधान सभाले जुन संविधान बनाएको छ त्यसको दफालाई म यहाँ पढेर सुनाउन चाहन्छु। सम्मान्य सभामुख महोदय, यो भाग 2 को नागरिकताको 11 नम्बर दफामा त्यसको 3 नम्बर जुन तपाईँको दफा छ यसमा लेखेको छ, यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिक भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने सक्नेछ। त्यसै तरिकाले 5 नम्बरमा के लेखेको छ भने नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसोबास भयो र बाबु पहिचान हुन नसके व्यक्तिको वंशजको आधारमा नागरिकता प्रदान गरिन्छ। तर बाबु विदेशी नागरिक भए ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्कृत नागरिकता प्रमाणित हुनेछ। त्यस्तै 6 नम्बरमा पनि सङ्घीय कानुनको कुरा गरिएको छ। म सभामुख महोदय मार्फत सरकारको ध्यान के आकर्षण गराउन चाहन्छु भने दफा 3 मा सङ्घीय कानुनको कुनै आवश्यकता छैन। संविधानभन्दा कानुन ठुलो हुँदैन। त्यस कारणले गर्दाखेरि यो संविधानले जब सिधै लेखेको छ आमा र बाबु नेपालको नागरिक रहेछ भने त्यसको सन्तानले नागरिकता पाउँछ भने किन हामी कानुन बनाउनको आडमा हामी नागरिकता रोकेका छौँ? यसै आधारमा यदि अदालतले जान्छ, अदालतले नागरिकता दिन्छ। सरकारले अध्यादेश मार्फत नागरिकता दिन भन्छ भने अदालतले रोक्छ। त्यस कारणले मेरो माग के हो भने सभामुख महोदय मार्फत नेपाल सरकारलाई निर्देशन हुनु पर्यो, यो संविधानभन्दा माथि कोही छैन, यो संविधानको पालन गर्नु सबैको कर्तव्य हो। त्यस कारणले दफा 3 अनुसार तपाईको दफा 11 को उपदफा 3 अनुसारको जुन नागरिकता प्राप्त गर्ने व्यक्तिहरू छन् तिनीहरूको लागि कुनै कानुनको आवश्यकता छैन। यही संविधान काफी छ र त्यही आधारमा छिटोभन्दा छिटो नागरिकता प्रदान गरोस् भन्ने माग गर्न चाहन्छु। सभामुख महोदय, अर्को कुरामा उठाउन चाहन्छु, यहाँ जहिले पनि भ्रष्टाचारको कुरा आउँछ। जुन पनि सरकार आयो भ्रष्टाचार नियन्त्रण। एडमिसन ओपन इन मेरील्यान्ड कलेज ग्रेड 11। व्यवस्थापन शिक्षामा राष्ट्रिय पहिचान बनाई विगत 19 वर्षदेखि देशभरिका कलेजहरूमध्ये लगातार टप 10 मा पर्दै आएको र यस वर्ष पनि नेपालमा 7औं स्थानमा पर्न सफल मेरील्यान्ड कलेजमा कक्षा 11 मा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँछु। एडमिसन ओपन एन एक्सक्लुसिभ म्यानेजमेन्ट कलेज इन नेपाल, मेरील्यान्ड कलेज, रङ्गेली रोड, विराटनगर। फोन नम्बर 021 51 55 40 57 52 75 470 450। SML Isuzu, authorized distributor for Nepal, National Motors। उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा, खेल दुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट अब सबै कनेक्टेड। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।